भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ, भगवानको स्मरण गर्नुहुन्छ, पूजाआजा गरेर दिनभरि आफ्नो जीवनलाई भगवानको चरणारविन्दको ध्यानमा लगाउनुहुन्छ। अनि प्रातःकाल अनि मध्याह्न अनि सन्ध्याकालमा सूर्यनारायण भगवानलाई अर्घ दिँदै भन्नुहुन्छ, परो रजसवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान सुरेतसाहं पुनराविश्य चष्टे हंसं गृहाणं नृषदृङ्गिरामिम। सूर्यनारायण भगवानको उपासना गर्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई परमात्माको त्यो चरणकमलको आश्रयको आशा छ, मलाई त्यही प्राप्त गराइदिनुहोस्। प्रातःकालमा उदाउँदै गरेका सूर्यलाई अर्घ दिनुपर्दछ, ध्यान गर्नुपर्दछ। अनि मध्याह्नमा अनि सन्ध्यामा भगवान सूर्यको उपासना गर्नुपर्दछ। यदि त्यो गर्ने हामीले बानी बसाल्यौँ भने बन्यौँ, छाला सम्बन्धी अनि आँखा सम्बन्धी जो रोग लागेको छ त्यो रोग निको हुन्छ सूर्य भगवानको उपासना गर्यौँ भने। प्रातःकालमा उनै सूर्य भगवान ब्रह्माको रूप अनि दिउँसो उनको शिव, सन्ध्यामा उनै बन्छन् विष्णु रूप। उनै सूर्यनारायण भगवान तीन समयमा तीनटा रूपमा आउनुहुन्छ। प्रातःकालमा ब्रह्मा उन रूप, दिउँसो उनको शिव, प्रातःकालमा ब्रह्मा रूप, दिउँसो उनको शिव, सन्ध्याकालमा विष्णु भन्छन् उनै दिवाकर, सन्ध्याकालमा विष्णु भन्छन् उनै दिवाकर। प्रातःकालमा ब्रह्मा रूप, दिउँसो उनको शिव, सन्ध्यामा उनै दिवाकर विष्णु बनेर आउँछन्। यही क्रम नित्य प्रतिदिन चलिरहेको थियो। त्यहाँ एउटा घटना घट्दछ। एउटी गर्भिणी मृग पानी पिउनका निमित्त आइरहेकी हुन्छन्। सूर्यनारायण भगवानलाई अर्घ दिइरहेका हुन्छन् भरत राजा, सूर्यनारायण भगवानको प्रार्थना गरिरहेका हुन्छन्। त्यही समयमा त्यो गर्भिणी मृग आएर पानी पिउन लाग्दछन्। अनि जङ्गलमा ठुलो आवाज आउँछ, सिंह गर्जिएको। त्यो आवाजका डरका कारणले भएका कारणले गर्दाखेरि त्यही पानीमा छलाङ लगाउँदछ। त्यो मृगनीले छलाङ लगाउँदा जुन बल पर्दछ, बलका कारणले गर्दा गर्भमा भएको बालक त बाहिर आउँछ। त्यो मृग त्यहीँ उसले प्राणलाई त्याग्दछ अनि नदीमा बगेर अगाडि बढ्दछ। त्यो मृगको शावक, मृग बालक जो छ त्यो किनार लाग्दै लाग्दै ऋषभ भरत राजाले जहाँ तपस्या गरेर बस्नु भएको थियो, सूर्यनारायण भगवानको जहाँ उपासना गर्दै हुनुहुन्थ्यो, त्यहीँ आउँदछ अनि त्यसलाई आफ्नो काखमा राख्नुहुन्छ। अनि मनमनै सोच्नुहुन्छ, ओहो यो संसारमा यसको अब आफ्नो भन्ने को नै छ र? आमा थिइन्, आमाले पनि जन्मदा जन्मदै उसले प्राण त्यागी। अब मैले उसको जन्म देखेको छु र जन्मने बित्तिकै मेरो शरणमा आएको छ। यसको सबैभन्दा ठुलो अनि सबैभन्दा आफ्नो अनि प्यारो मनै छु भनेर अब मृगलाई काखमा राखेर मृगमा आसक्त भएर अब आश्रमतिर जानुहुन्छ। हिजो 24 घण्टा भगवानको भजन गर्छु भनेर आउनुभएको थियो भरत राजा। शालिग्राम भगवानको प्रार्थना गर्दछु, कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, हे शालिग्राम भगवान लैजाऊ तिम्रो धाम भन्दै प्रार्थना गर्दछु। उनै भगवानको चरणमा पर्दछु भनेर आउनुभएको थियो। 24 घण्टा भगवानको चरणारविन्दको ध्यान गर्छु भन्नुभएको थियो। अब 1-2 घण्टा मृगलाई समय दिनु पर्यो। मृगलाई समय दिँदा भजनको समय अब घट्दछ। बिस्तारै बिस्तारै त्यो मृग शावक बढ्दै जान्छ। दुबो अलिक बढी खान लाग्यो अनि उसलाई दुबो खोज्नका निमित्त अलिक पर जानु पर्यो। समय धेरै लिन लाग्यो। भजन कीर्तनको समय अब काटिन लागेको छ। 12 घण्टामा आइसकेको छ। अब त मृगको त्यो बालक अलिकति ठुलो भएको छ। भजन गर्नका निमित्त 12 घण्टा समय बस्दछ। त्यो 12 घण्टाको समयमा भजन गर्न बस्दछन्। भरत त्यतिखेरै काखमा आएर लुटुपुटु गर्न लाग्दछ मृग। अनि त्यही मृगमा प्रेम गर्दछन्। अब भगवानलाई 24 घण्टा बिर्सिएका छन्। एक दिन मृगको झुण्ड आउँछ। मेरो समूह त यो रहेछ भनेर त्यो बालकले जान्दछ। अनि त्यो समूहमा जान्छ त्यो मृगको बालक। यता भरत अब मृगको त्यो बालकको बिछोडले अब आकुल र व्याकुल बनेका छन्। ओहो त्यो बालक
यो जङ्गलमा त्यसको कोही पनि थिएन, त्यसले खायो कि खाएन, कतै बाघ भालुले त्यसलाई आहारा बनायो कि, कहाँ भौतारी रहेको छ, त्यसले कति दुःख पाएको छ होला भनेर अब चिन्ता गर्न लागे। चिन्ता चिन्तैमा यसरी दिन बित्न लाग्यो। भरत राजाले सोचेका थिए अब म वनमा जान्छु, मुक्ति क्षेत्रमा जान्छु अनि भगवानको भजन गर्दछु अनि अन्तिममा हा राम भनेर यो प्राणलाई त्याग्छु भनेर आएका थिए। हा कृष्ण अनि हा शिव भन्छु भनेर आएका थिए। तर अन्तिम यस्तो बनेको छ, हा मृग भन्दा उनको प्राण जान्छ। दिन रात जुन कुरामा चिन्तन हुन्छ त्यही कुरा अन्तिम अवस्थामा आउँछ। अन्त्यमा जुन कुरा आउँछ त्यही हुन्छ गति, अन्त्य यामति सा गति। त्यसैले अन्तिम अवस्थामा सबैले भन्ने गर्छौँ, नारायण भन्नुहोस् बुवा, नारायण भन्नुहोस् आमा। अन्तिममा यदि नारायणको शब्द उच्चारण भयो भने उसको गति राम्रो हुन्छ। तर के गर्नु, 3 दिन अगाडि नै बोली बन्द हुन्छ, यो होस हराउँदछ। त्यतिखेर वातावरण नै बन्दैन, किनकि जीवन पर्यन्त कहिल्यै पनि त्यो वातावरण हामीले बनाएकै छैनौँ। यो हातमा बल हुँदै, घुँडामा बल हुँदै हामीले भगवानको भजन कीर्तन अनि तीर्थयात्रामा यदि निस्केका थियौँ भने त्यतिखेर गले तापनि, यो शरीर गले तापनि भगवानले त्यो वातावरण बनाइदिनुहुन्छ। त्यतिखेर राम भन्ने शब्द निकाल्नका निमित्त 3 दिन अगाडि बोली बन्द भए तापनि त्यो अन्तिम अवस्थामा राम भन्न सकिन्छ। अहिले अभ्यास भएको छ भने, त्यो छैन भने अन्तिम अवस्थामा के भनिन्छ त्यो आफूलाई पनि थाहा हुँदैन। अन्तिम अवस्थामा नारायणको नाम जपिन्छ, रामको नाम जपिन्छ भने अन्त्य यामति सा गति, यो त उसको गति राम्रो हुन्छ। हा राम, हा कृष्ण, हा नारायण, हा हरि भनेर अन्तिममा प्राणलाई त्यागौँला भनेर आएका भरत आज हा मृग भनेर प्राणलाई त्याग्दछन्। अन्त्य यामति सा गति, मृगलाई उच्चारण गरेर मरेका कारणले गर्दा अर्को जन्ममा उनी मृग नै बन्दछन्। बोली भक्तवत्सल भगवानको। अब यो कथा हामीले श्रवण गर्यौँ, के छ त यसमा रहस्य? भागवत कथाले जीवन जिउन सिकाउँदछ। कलिका प्राणीहरू यस्ता हुनेछन् अनि त्यस कुरामा आसक्त हुन्, त्यस्ता कुरामा नलागुन् भन्नका निमित्त यो कथा बनाइएको छ। ध्यान दिएर सुन्नुहोला। हामी पनि कहिलेकाहीँ बाटो बिराइरहेका छौँ। यस्तै गरेर मृगमा जसरी भरत राजा आसक्त हुनुभयो त्यस्तै गरेर अनेक पशुहरूमा हामी आसक्त बनेका छौँ। विशेष गरेर अहिलेको त फेसनै बनेको छ कुकुरमा आसक्त हुने। अझ बजारतिर हेर्नुपर्दछ, कुकुरमा आसक्त भएको देख्दा अचम्म लाग्दछ। कुकुर कहिल्यै पनि मान्छे बन्दैन, कुकुर कुकुर नै हो, कुकुर उसको कर्मले कुकुर बनेर आएको छ। हामीले मान्छे बनाउने प्रयास गर्नु हुँदैन। अहिले त मातापितालाई वृद्ध आश्रममा अनि कुकुरलाई घरमा राखेका छन्। यस्तो पनि समाज देखिएको छ। सुत्ने ओछ्यानमा कुकुर पुगेको छ, सोफामा गएर आनन्दले कुकुर बसेको छ। एउटा घरमा म पुग्दछु अनि त्यहाँ पनि मेरो छेउमा सोफामा आएर कुकुर बस्दछ। ओहो, कुकुरलाई हेरेर म छक्क पर्छु। जीवन त तैँले लिएर आएको होस्। कुकुर भनेर आउँदा पनि तेरो जीवन धन्य छ, खुसी लाग्दछ त्यसको जीवन देखेर। एकछिनमा त्यो घरको महाशय पनि आउनुहुन्छ अनि गफ लडाउनुहुन्छ। यो कुकुरले दिनको 200-300 रुपियाँ खर्च गराउँदछ स्याम्पू, खानपिन, रोटी, बिस्कुट आदिमा। अनि कुरो गर्दै लाँदा अगाडि कुरा बढ्दछ। अनि मातापिता पनि हुनुहुन्छ। मातापिताजी कहाँ हुनुहुन्छ भन्दा मूलघाटमा हो कि बरचतारामा हो कि वृद्ध आश्रममा हुनुहुन्छ। आफ्नो मातापितालाई 100-150 रुपियाँ खर्च गर्न सकेको छैन, घरमा राख्न सकेको छैन। अनि त्यसले चाहिँ 300 रुपियाँ खर्च गरेर कुकुरलाई घरमा पालेको छ अनि नित्य प्रातःकालमा लिएर हिँडेको छ, कुकुरलाई स्थान दिएको छ। ध्यान दिनुहोला, कहिल्यै पनि कुकुर मनुष्य बन्न सक्दैन। यदि तपाईँ त्यसरी नै आसक्त बन्नुहुन्छ भने भरतको कथा यहाँले सुन्नुभएकै छ। हा मृग भनेर मर्दा कुन गतिलाई प्राप्त हुन्छ ध्यान दिनुहोला। यहाँहरूलाई प्रष्टसँगले भन्नै पर्दैन, आशय बुझिसक्नु भएको छ। कुकुर वफादार पशु हो, कुकुरलाई मान्नु पर्दछ। पशु पक्षीलाई सबैलाई माया गर्नु पर्दछ। माया गर्न नहुने होइन, तर उसको पनि स्थान छ, स्थानमा राखेर माया गर्नु पर्दछ। यो होइन कि मातापिताको ठाउँमा राखेर माया गर्ने। आज मृगमा आसक्त भएका कारणले गर्दाखेरि भरत राजा मृग बन्नुहुन्छ। तर अगाडिको धर्म कर्मको प्रभावले गर्दाखेरि उहाँलाई ज्ञान हुन्छ, म अगाडि भरत नामको राजा थिएँ, मृगमा आसक्त भएका कारणले गर्दा मृग योनिलाई प्राप्त गरेको छु भन्ने ज्ञान चाहिँ हुन्छ। समय बित्दछ, त्यो मृग शरीरलाई पनि त्याग्नुहुन्छ अनि ब्राह्मण कुलमा उहाँको जन्म हुन्छ। त्यहाँ पनि उहाँको नाम भरत नै रहन्छ।
बिस्तारै बिस्तारै बढ्नुहुन्छ। उहाँका दाजुभाइहरू पनि हुन्छ, मातापिता पनि हुनुहुन्छ। समय 8 वर्ष पूर्ण भएपछि उपनयन संस्कार व्रतबन्ध गरिन्छ। व्रतबन्धमा 24 अक्षरको गायत्री मन्त्र सुनाइन्छ। गायत्री मन्त्र सुनाउन्जेल उहाँले बताउनुहुन्छ अनि अब बुझान त भन्दाखेरि आउँदैन भन्दिनुहुन्छ। किन? उहाँलाई सबै कुरा ज्ञान छ। म अगाडि भरत नामको राजा थिएँ, मृगमा आसक्त भएँ, अज्ञानी बने, फेरि पशु बनेर आउनु पर्यो। फेरि यो संसारको यो प्रपञ्चमा माया मोहमा कर्मकाण्डमा म फसेँ भने फेरि मायामा फस्छु, फेरि फर्केर आउनु पर्दछ। फेरि आउनु भनेकै नर्क जानु हो, फेरि जन्मनु भनेकै नर्क हो। त्यसैले जन्मिएका छौँ, मर्नु सबैले अवश्य पर्दछ। त्यो मर्नु मृत्युलाई मुक्तिमा परिणत गर्ने हामीले कर्म गर्नुपर्दछ। अब मैले आज गायत्री मन्त्र सुनाएँ भने भोलि पर्सिदेखि मलाई चण्डी पाठ सुरु गराउनुहुन्छ। त्यस पछाडि रुद्री अनि वेद व्याकरण कर्मकाण्ड अनि आफ्नो यजमानकोमा कर्मकाण्डका निमित्त पठाउनुहुन्छ। मेरो जीवन यसरी नै बित्दछ भन्ने विचार गरेर म गायत्री मन्त्र पनि सुनाउँदिनँ भन्ने विचार गर्नु, मलाई आउँदैन भनिदिनुहुन्छ। 6 महिना लाग्यो। 6 महिना भइसक्यो गायत्री मन्त्र सुनाउनुहुन्न। कस्तो जड बुद्धिको रहेछ मेरो छोरो त भनेर पिताजीले जड शब्द अगाडि छोडिदिनुहुन्छ अनि उनी भरतको नाम रहन्छ जड भरत। समय आउँछ, माता पिता पनि परलोकमा जानुहुन्छ, अगाडिको मार्गमा बढ्नुहुन्छ। अब त दाजु भाउजूहरू मात्रै हुनुहुन्छ। माता पिता हुन्जेल त भरतलाई राम्रै थियो व्यवस्था। अब माता पिता हिँडिसकेपछि दाजु भाउजूबाट अलिकति व्यवस्थाको कमी भयो र पनि उहाँलाई कुनै कुराको प्रभाव छैन। जस्तो दिए पनि केवल यो प्राण रक्षाका निमित्त हो भनेर खाइदिनुहुन्थ्यो। मिठो दिए पनि नमिठो दिए पनि यसले मेरो प्राण रक्षा गर्ने मात्रै हो, अरू यसमा केही पनि छैन। उहाँको त्यही भावना थियो। सबैले खाइसक्थे अनि रहेको कुराहरू अनि उच्छिष्ट सडे गलेको कुराहरू उनलाई दिन्थ्यो, तर पनि त्यसलाई पनि मिठो मानेर उहाँले ग्रहण गर्नुहुन्थ्यो। एक दिन भाउजूहरूले विचार गर्नुहुन्छ, यस्तो हृष्टपुष्ट आफ्ना देवर छन्, आफ्ना पति चाहिँ गएर बजारमा खेतमा बारीमा गएर काम गर्दछन्, ऊ चाहिँ दिनभरि घरमा पनि बसिरहन्छ अनि खाना पनि अरूको भन्दा धेरै खान्छ भन्ने रिस उठ्दछ। अनि उसलाई पनि काम गर्नका निमित्त प्रेरणा जगाउँछन् आफ्ना श्रीमानहरूलाई। हजुरको भाइ यति बलिया छन्, उनलाई पनि केही काम लगाउनुहोस् न अनि उनीबाट पनि केही काम लिउँ, अनि खाना दिएको पनि सुहाउँछ त। मातापिता हिँडेपछि यस्तै हुन्छ अरे। तर कमसेकम काम गरेको भएदेखि खाना पनि दिन मिल्दछ, सुहाउँदछ भनेर अब उसलाई काम गराउनका निमित्त अगाडि बढाइयो। दाजुहरूले भन्न लागे भाइ भाइ लुजाउँ खेतमा काम गर्नका निमित्त भनेर लिएर गए। भरत जड भरत पछि पछि जानुहुन्छ अनि मनमने विचार गर्नुहुन्छ, यिनीहरूले मबाट काम लिएर फाइदा उनीहरू लिन चाहँदैछन्। त्यसैले आज मैले यिनीहरूको काम गरिदिएँ भनेदेखि सदा सर्वदा यही काममा म बस्नु पर्दछ। मैले भगवानको भजन गर्न पाउँदिनँ। म त सदा सर्वदा यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, सारा संसार रामको म पनि रामको। यसरी चराचर जगतमा संसारमा यत्र तत्र सर्वत्र म त केवल चराचर जगत रामकै हो भनेर भजन कीर्तन गाउनेवाला हुँ। अनि उनीहरूले दिएको यदि मैले आज काम गरेँ भने सधैँ सधैँ मैले काम गरिरहनुपर्छ भन्ने विचार गरेर पछि पछि जाँदै हुनुहुन्थ्यो। अनि दाजुहरूले भाइ यहीँनेरि खन्नु है भनेर खन्ने ठाउँ देखाइदिन्छन् खेतमा, अनि कोदालो दिन्छन्। मैले राम्रोसँगले काम गरेँ भने भोलिदेखि फेरि गर्नुपर्छ भनेर त्यहीँनिर खनेको खनै इनार बनाइदिनुहुन्छ। बेलुका भाइले काम गरेको छ भनेर मिठो मसिनो खाजा लिएर आउँदछन्, हेर्दा त ठुलो इनार बनाइरहेको हुन्छ। अनि तैँले यो के गरेको त भन्दा तपाईँहरूले यहीँ देखाउनु भएको थियो खन्नका निमित्त, मैले त्यहीँ नै खनिरहेँ, योबाट काम नहुने रहेछ भनेर त्यतिखेर हप्काउनु भयो। फेरि घरमा ल्याउनु भयो, भाइ आफ्नै हो भनेर घरमा राख्नुभयो। अनि भरत राजा त केवल यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, यो सारा संसार रामको अनि म पनि रामको भनेर भजन गाइरहनुहुन्छ। एक दिन दाजुहरूले विचार गर्दछन्, यो हाम्रो भाइ सधैँ भजन गाइरहन्छ अनि ताली पिटिरहन्छ, योबाट अरू काम त केही पनि हुँदैन, एउटै मात्रै काम हुन्छ जस्तो हामीलाई लागेको छ। बारीमा मकै छरेका छौँ, मकै फल्दैछ, बारीमा एउटा माच बनाएर राखिदिनु पर्यो। अनि ताली पिटी पिटी भजन कीर्तन गाउँदछ, उसको तालीको आवाज सुनेर चराहरूले सुन्नेछन्। अनि मकै खान आए भने उनीहरू भागेर
जानेछन् बारीको बाली चाहिँ बाली बच्छ है भन्ने विचार गरेर उसलाई लगेर अब मकै रुङ्न लाग्यो। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको भनेर भजन कीर्तन गाउँदै हुनुहुन्थ्यो दाजुहरू त्यहाँ बसुन्जेलसम्म। अब चाहिँ यो चाहिँ काम पक्का हुने भयो भन्ने विचार गरेर दाजुहरू लाग्दछन् बाटो। अब चराहरू आउँदछन्। चराहरू जब आउँदछन् अनि विचार गर्नुहुन्छ यी चराहरू पनि रामका हुन् अनि म पनि रामको यो बाली पनि रामको अनि मैले यो यिनीहरूलाई छेक्ने के कामको। रामजीका चराहरू रामजीको खेत रामजीका चराहरू रामजीको खेत खाओ खाओ पन्छी भरी भरी पेट खाओ खाओ पन्छी भरी भरी। अघि त रामजीका चराहरू रामजीको खेत खाओ खाओ पन्छी भरी भरी पेट भनेर अब त बोलाउँदै हुनुहुन्थ्यो। अघि दाजुहरू हुन्जेल चाहिँ उडाउँदै हुनुहुन्थ्यो। अब त चरा पनि रामजीको खेत पनि रामजीको बाली पनि रामजीको म